नमस्कार साथीहरू, यहाँ सबैजनालाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आजको भिडियोमा म गुगल ड्राइभ के हो, यसलाई कसरी युज गरिन्छ र यसको फाइदाहरू के हो भन्ने विषयमा कुरा गर्नेछौँ हामी। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने नयाँहरूले सब्स्क्राइब गरिदिनु होला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। यदि फेसबुक पेजदेखि हेर्दै हुनुहुन्छ भने कृपया पेजलाई फलो गरी भिडियोमा लाइक कमेन्ट अवश्य गरिदिनु होला। यसको लागि साथीहरू तपाईहरुसँग एउटा जीमेल अकाउन्ट हुन जरुरी छ। एउटा गुगल अकाउन्ट हुन अति आवश्यक छ, किनभने गुगल ड्राइभ युज गर्नको लागि जीमेल अकाउन्ट किन चाहिन्छ भन्दाखेरि हामीले जति पनि फोटो भिडियो कुनै पनि क्लिपहरु अथवा कुनै पीडीएफ फाइलहरु अथवा कुनै पनि कुराहरु ड्राइभमा सेभ गर्छौं नि, ड्राइभले त्यो गुगलमा लगेर सेभ गर्ने हो। त्यसैले हामीले जे जति पनि कुरा राख्छौं गुगलमा राख्नुपर्छ। त्यसैले एउटा गुगल अकाउन्ट हुन एकदमै आवश्यक छ। त्यसैले सुरुमा एउटा गुगल अकाउन्ट बनाउनु होला। त्यसपछि ड्राइभलाई ओपन गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ यी मेरो फोटोहरु रहेको छ। यो पहिलाको धेरै पहिलाको मैले यहाँ सेभ गरिराखेको थिएँ। यो भयो यहाँ सेभ भएको। हामीलाई यदि यो आवश्यक पर्यो भने यो फोटोहरुलाई हामीले यहाँबाट डाउनलोड पनि गर्न सक्छौं। यसरी त्यसपछि अब हामीले ड्राइभमा फाइल अपलोड गर्नको लागि चाहिँ यो प्लस आइकनमा क्लिक गर्नु होला। त्यसपछि अपलोडमा जानु होला। अपलोडमा गइसकेपछि यहाँ तपाईको डिभाइसमा भएको हरेक फाइलहरु यहाँ आउँछ लिस्टमा। त्यसपछि हेर्नु होला, चुज गर्नु होला, सिलेक्ट गर्नु होला। त्यसपछि फाइल चिनिसकेपछि कुन चाहिँ फाइल ड्राइभमा राख्न चाहनुहुन्छ त्यसलाई सिम्पली यसरी क्लिक गरिदिनु होला। जस्ट वन्स नै गर्दिउँ। देख्न सक्नुहुन्छ योर वान फाइल इज बिङ अपलोडेड टु माई ड्राइभ। जस्ट वान क्लिकमा तपाईको कुनै पनि फाइल गुगल ड्राइभमा चाहिँ अपलोड हुन्छ। भिडियो कस्तो लाग्यो साथीहरु? भिडियो मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। यदि फेसबुक पेजदेखि हेर्दै हुनुहुन्छ भने पेजलाई फलो गरी भिडियोमा एक लाइक पक्कै पनि गरिदिनु होला। हस्त धन्यवाद। अर्को भिडियोमा भेटौँ होला।